बुपुजी, सन्चै हुनुहुन्छ? हजुर एकदम ठिक छ। ओएस नेपालमा तपाईँलाई स्वागत छ। हस् धन्यवाद। र ओएस नेपाल हेरेर बस्नुभएका हाम्रो सम्पूर्ण आदरणीय प्यारा प्यारा दर्शकहरूले थाहा पाइसक्नु भयो होला फेसबुक स्टेटसले पनि, आज हामीसँग भुपु पाण्डे हुनुहुन्छ। यो नाम लिइरहँदाखेरि मलाई अलिकति कस्तो कस्तो फिल भइरहेको छ, सबैले भुपु भन्नुहुन्छ होला, तपाईँलाई कस्तो फिल हुन्छ? मलाई एकदम राम्रो नै लाग्छ अब नाम नै भुपु। खास एक्चुली अलिक लाउड बोलिदिनु ल। अब यसो सोच्दा चाहिँ हो किन भन्नु त, अब मान्छे कसैको पनि छैन वर्तमान कि सबैको। आज तपाईँसँग चाहिँ एकछिन पछि म अहिले कहाँ जान्छु भुपु, अनि त्यसले गर्दा पनि मान्छे हुन्छ नि कसैको पनि वर्तमान पनि रहन सक्दैन, त्यसले गर्दा पनि अलिकति साइन्टिफिक रिजनले पनि मैले त्यसो भुपु राखेँ। एक्चुअली मेरो नाम चाहिँ भूपेन्द्र, फेसबुकबाट भुपु, म्युजिक इन्डस्ट्रीमा चाहिँ भुपु हुँदा हुँदै अब भुपु नै भयो। खास आफैले राख्नु भएको कि होइन, सबैले यस्तो छ अब सर्टिफिकेटमा मात्रै भूपेन्द्र भयो होइन, तपाईँको तपाईँले पनि अब सङ्गत हुँदै जाँदाखेरि भूपेन्द्र भन्न थाल्नुहुन्न, भुपु भन्नुहुन्छ होइन, साथीहरूले भुपु स्टुडियो पनि अब अन्य हुने भयो, माया गर्यो नि भुपु होइन। हजुर, अनि त्यो भुपु चाहिँ आफूलाई मन पर्ने होइन, त्यो पनि अब कसो नि जब दाङबाट काठमाडौँ आइयो त्यहाँ पछाडि त्यही नामले चाहिँ बोलाइदियो हुन्थ्यो जस्तो मलाई फिल हुन्थ्यो क्या, सर्टिफिकेटको नाम कता टाढा टाढा जस्तो लाग्थ्यो, फेरि अहिले सर्टकट पनि त गर्ने चलन छ पक्कै पनि। र हामीसँग च्याट गर्न सुरु गरिसक्नु भएको छ, अनिल थापाले हाई लेख्नुहुन्छ भुपुजी, अनि त्यस्तै गरी हाम्रो अर्को साथी हुनुहुन्छ अनिल चामलिङ हुनुहुन्छ, उहाँले हाउ यु भनेर सोध्नु भएको छ। दाङबाट काठमाडौँ छिरेको चाहिँ एसएलसी पछाडि हो होइन, लगभग भयो 10 वर्ष त भयो होला, 63 सालमा भनेपछि 73 साल, ठ्याक्कै 10 वर्ष भयो, 10 वर्ष बितिसकेको छ, 10 वर्ष सङ्घर्ष गरिसक्नु भएको छ यो खाल्डोमा, खाल्डोमा काठमाडौँको खाल्डोमा। 10 वर्षको अनुभवले सङ्गीत के भनेर बतायो तपाईँलाई? सङ्गीत सुन्न चाहिँ एकदम इजी हुन्छ होइन, अब हुन्छ इन्टरटेनमेन्ट मजाले दिन्छ, तर म्युजिसियन बनेर फिल्डमा आउन हो एउटा क्लिक हुन चाहिँ त्यो सुनेको भन्दा 100 गुणा गाह्रो छ एक्चुली होइन, धेरै गाह्रो छ, सङ्घर्ष म्याक्सिमम् सङ्घर्ष गर्नुपर्छ, त्यही हो सुन्न मजा आउँछ, तर म्युजिसियन एउटा मतलब हुन्छ नि सक्सेसफुल म्युजिसियन भन्नलाई गाह्रो छ, गाह्रो छ, गीत सुन्दा क्या मजा आउँछ होइन, कति सजिलो होला भन्ने लाग्छ, तर त्यहाँभित्र धेरै कुराहरू हुन्छ। यहाँहरूले पनि म्युजिक सम्बन्धी अथवा कुनै पनि क्वेसन छ भुपुजीलाई भने मजाले सोध्न सक्नुहुन्छ, गीत गाउनु न भनिसक्नु भएको छ शीतल घिमिरेले, अफकोर्स गीत सुनाइ हाल्नुहुन्छ। र अर्को त्यल धर्नामीले लेख्नुहुन्छ ब्रो को हेयर स्टाइल दामी छ अरे, गीत गाउनु न चम्पा। त्यो चम्पा चाहिँ हाम्रो लगभग 6-7 महिना अगाडि चाहिँ हामीले चाहिँ यसलाई रिलिज गरेको थियौँ होइन, युट्युबमा पनि ठिकै राम्रै रेस्पोन्स आइरहेको छ, जतिले सुन्नु भएको छ राम्रै रेस्पोन्स दिनु भएको छ, म चाहिँ त्यो गाउन चाहन्छु। अरू पनि सुन्छौँ अहिले चाहिँ चम्पा। ए चम्पा चम्पा बोल न हो चम्पा, बोल न बोल चम्पा, बोल न बोल चम्पा, किन बोल्दिनौ हाँसेर, आखिर एक दिन मर्नु छ, किन बाँच्दिनौ नाचेर, नाचेर नाचेर नाचेर, बोल न बोल चम्पा, किन बोल्दिनौ हाँसेर। एकदम सुपर, एकदम मिठो आवाजका धनी हुनुहुन्छ, र म्युजिक यो आवाजले बताउँछ भुपु पाण्डेले चाहिँ सङ्गीतमा राम्रै साधना गरेर आउनु भएको छ भनेर। हजुर, अब नेपाली म्युजिक इन्डस्ट्रीमा चाहिने छ होइन, अझ सक्छु कि जस्तो फिल भएर चाहिँ स्टार्ट गरेको छु होइन, अब हुन त साधना कहिले पुग्छ र हामी के नै साधना गर्छौँ, साधना एक्चुली हामी त गर्दैनौँ नै, अब बिजी लाइफ, काम पनि गर्नु छ, काठमाडौँमा बाँच्नु पनि छ, थोरै मिलेको टाइममा केही गर्नु पनि छ, अनि त्यहाँ पछाडि गाह्रो छ अलिअलि सिकेँ। हजुर, कोसँग सिक्नुभयो, कहिलेदेखि सिक्नुभयो, तपाईँको सिकाइको बारेमा थोरै बताउनु न। हजुर,
म चाहिँ प्लस टूदेखि लिएर ब्याचलरसम्म म्युजिक भनौँ न म्युजिकमा आरआर कलेजबाट गरेँ. एक्चुअली म ट्युब प्रोडक्ट होइन, ट्युबबाट चाहिँ भनौँ न मेरो अब ग्रोथ धेरै हुनुहुन्छ. ट्युबमा जति पढाउनुहुन्छ जस्तै नाम दिँदा चाहिँ अब ब्याचलरसम्म चाहिँ रविन दास श्रेष्ठले पढाउनु भयो, सिकाउनु हुन्थ्यो. त्यहाँ पछाडि श्री श्रेष्ठ हुनुहुन्थ्यो, अनि त्यस पछाडि दिनेश थापा हुनुहुन्थ्यो. त्यस पछाडि मास्टर चाहिँ मेरो ट्युबबाट, ट्युबमा चाहिँ हाम्रो धनबहादुर गोपाली हुनुहुन्थ्यो, त्यसै गरेर श्री केसी, त्यसै गरेर हाम्रो रविन्द्र श्रेष्ठ हुनुहुन्थ्यो. उहाँहरूबाटै र अनिल थापाले हामीलाई लाइभ च्याट गर्नु भएको छ, उहाँ पनि दाङबाट हुनुहुँदो रहेछ. आई एम फ्रम दाङ भनेर लेख्नु भएको छ. हजुर हजुर. त्यस्तै गरी सुरेन्द्र खड्काजीले लेख्नुहुन्छ, नमस्कार ब्रो भन्नु भएको छ. र तुल दार लामीले दामी सङ भनेर लेख्नु भएको छ. धन्यवाद तपाईँहरूको लाइभ च्याटको लागि. तपाईँ पनि हेरिरहनु भएको छ भने के कुराकानी छ भने मजाले लेख्न सक्नुहुन्छ. र सिक्नै पर्छ सङ्गीत के लाग्छ बुबु भण्डारीलाई? सरी बुबु पाण्डेलाई. होइन, यस्तो छ, अब सिक्नु जरुरी छ छ नै. अब कति यस्तो छ, कति त अब गड गिफ्टेड पनि भन्ने पनि चलन छ. अब हामी पनि गड गिफ्टेड त अलिअलि हुनु हुनै पर्छ, किनभने त्यो मतलब सेन्स भयो, म गाउन सक्छु भन्ने सेन्स भएर पनि सिकेर पनि काम छैन होइन. गाउनु भित्रदेखि नै नहुने मान्छेलाई सिकेर पनि त हुँदैन नि होइन. कतिको त्यो फिल आउँछ, फिल आएर अटोमेटिकली हुन्छ नि. मतलब नसिकेर पनि राम्रो गाउने पनि धेरै हुन्छ, तर सिक्दा त राम्रो नै हुने होइन. नसिक्यौँ भन्दा सिक्दा थ्योरी थ्योरीदेखि लिएर प्र्याक्टिकल रूपमा केही न केही चिजहरू कलेक्सन गर्न सकिन्छ. सिक्नु चाहिँ आवश्यक छ. र यदि तपाईँहरू पनि सङ्गीत क्षेत्रमा आउन चाहनुहुन्छ भने तपाईँहरूलाई पनि जानकारी हुन सक्छ कि बुपु पाण्डेले भनिसक्नु भएको छ सिक्न चाहिँ जरुरी छ. सो सिकेर आउनुहोस् पनि भन्नुहुन्छ. र धेरै कुराकानी त बाँकी नै छ, तर तपाईँको गीत मलाई एकदमै बेस्ट लाग्ने र यहाँ चाहिँ हाम्रो पूर्वको मोडल हुनुहुन्छ, उहाँले खेल्नु भएको पनि थियो. दुवैजनाको एक्ट पनि राम्रो छ, भिडियो पनि राम्रो छ होइन. अनि त्यस्तै गरी अब गीतको त कुरै नगरौँ, एकदमै राम्रो छ. झापातिरै सुटिङ भयो अब यति धेरै गीतको तारिफ गरेपछि यो गीत मजाले सुनाइदिनु न. एकदमै यो चाहिँ गजल हो होइन. एकेन्द्र खड्काले चाहिँ अब यो मतलब लेख्नु भएको थियो, कम्पोजिसन मैले नै गरेको थिएँ, एरेन्जमेन्ट हाम्रो उदयराज पौडेलले गर्नुभएको थियो, अनि हामीले रेकर्डिङ चाहिँ म्युजिसियनमा गरेको थियौँ. सुन्नु न भन्दा अगाडि थोरै, आजकल भरि कति भने अब प्रायः लभ त हुन्छ नै, जसको पनि अब जोडीमा बाँधिन चाहन्छ मान्छे, मतलब अफेयरमा हुन्छ मान्छे, रिलेसनसिपमा हुन्छ. तर त्यो भइसके पछाडि अब त्यो त्यसको मतलब डेस्टिनेसन चाहिँ कहाँसम्म त भन्दा विवाह होइन. त्यहाँनिर उतार चढाव आउँछ क्या, अब के काम गर्छ त होइन. त्यो जब कुनै केटीलाई माया गरिन्छ, उसको घरमा ल जान त पर्यो नि होइन. गइसके पछाडि ल अरे तेरो बोयफ्रेन्ड अथवा तेरो ल तैँले छानेको रोजेको केटोले चाहिँ के काम गर्छ, फर्स्टमा त्यता जान्छ क्या, हुनसक्छ होइन. अनि त्यहाँ पछाडि नामभन्दा अगाडि पनि काम सोध्ने चलन छ कि, त्यो अब त्यो एकदम पाउन सक्छ कि सक्दैन, कस्तो हो भनेर सोध्न त पर्यो नि त. अनि त्यहाँ पछाडि म यसो सोचेँ होइन, यहाँ एकेन्द्र खड्काले लेख्नु भएको रहेछ, ठ्याक्क दिमागमा आयो ल म यो गीत गर्छु है भने, उहाँले हुन्छ भन्नुभयो, अनि ठक्क बसेर कम्पोज भयो. अब योमा चाहिँ नेपालको विशेष गरेर नेपालमा त 80% युवाहरू बेरोजगार छ होइन, अनि त्यो बेरोजगारीहरूको स्टोरी चाहिँ रियल स्टोरी. मलाई पनि एकदम मनपर्छ, यहाँलाई पनि गीत मन पर्यो भने अथवा हेर्नु भएको छैन भने युट्युबमा सुरुमै काम सोधे बाई बुबु भण्डारी टाइप गर्नु. भुपुजीको गीत चाहिँ यहाँले अहिले नै सर्च गरेर हेर्न सुरुमै काम सोधे तेरी काम सोधे, सुरुमै काम सोधे मेरा ससुराले, अनि बल्ल नाम सोधे, अनि बल्ल नाम सोधे मेरा ससुराले, सुरुमै काम सोधे यति गोप्य थियो उनको मेरो प्रेम, यति गोप्य थियो उनको मेरो प्रेम,
यति गोप्य थियो उनको मेरो प्रेम, यति गोप्य थियो उनको मेरो प्रेम, यति गोप्य थियो उनको मेरो प्रेम, सब खुले आम सोधे मेरा ससुराले, सुरुमै काम सोधे हत्तेरी काम सोधे मेरा ससुराले, अनि बल्ल नाम सोधे मेरा ससुराले, सुरुमै काम सोधे। थ्याङ्क यू। त्यहाँभन्दा अघि के हुन्छ? म एकदम बेस्ट गीत भएकोले मैले अघि पनि सोधिरहेको, ए मतलब अझै पनि गाउनु, त्यसपछि आउँछ नि हजुरलाई, आउँछ आउँछ। मैले जिन्दगीमा सोच्दै नसोचेका, के सोचेको थिएन क्या, यस्तो भन्नुहुन्छ भनेर कसम से सोचेको थिएन। मैले जिन्दगीमा सोच्दै नसोचेका, मैले जिन्दगीमा सोच्दै नसोचेका, प्रश्न तमाम सोधे मेरा ससुराले, सुरुमै काम सोधे हत्तेरी काम सोधे, सुरुमै काम सोधे मेरा ससुराले, अनि बल्ल नाम सोधे, अनि बल्ल नाम सोधे मेरा ससुराले, सुरुमै काम सोधे मेरा ससुराले। अमेजिङ सुकुजी, एकदमै राम्रो गीत र मैले एकदम मन परेर सेयर पनि गराएको थिएँ एकताका, र अझै धेरै राम्रो राम्रो गीत लिएर आउनु होला। तर यो इन्डस्ट्रीमा त राम्रो मात्रै गरेर पनि हुँदैन भन्छन् नि, तपाईँ के भन्नुहुन्छ? यो म अहिले भन्ने भन्छु नै भनेर आएको थिएँ होइन, तपाईँले एकदम मनकै कुरा गरिदिनु भयो होइन। यस्तो छ, अब हामी हिम्मत चाहिँ हार्नु हुँदैन, मेहनत त गर्नु पर्यो नि, मेहनत गर्नु पर्यो प्लस रेगुलारिटी हुन्छ नि, तपाईँ कन्टिन्यू चाहिँ गर्नु पर्यो क्या। हेर्नु अहिले पनि म अझै अहिले पनि क्लिक भइसकेको छैन, कि सपना थियो त्यो सपना होला एकदिन पुरा नहोला, तर अब हुन्छ नि कन्टिन्यू गरिरहेको छु। मैले भनेको छ कि त पैसा आउनुपर्छ, कि चाप्लुसी गर्न जानुपर्छ खुट्टा त होइन, त्यो भयो भने छिट्टै क्लिक हुन्छ। तर त्यो भन्दैमा फेरि होइन, मेहनत गरेर गर्ने मान्छे पनि एकदम आउँछ होइन, त्यो पनि त्यो त त्यो त सत्य हुने होइन, आउँछ ध्रुव सत्य, त्यो त सत्य भन्दा ध्रुव सत्य हो। त्यसले गर्दाखेरि अब छिट्टो आएर छिट्टै जानु छैन, हामी बिस्तारै आउँ, यो इन्डस्ट्रीमा रहिराखौँ, म होइन होइन दुई थोपा हुन्छ नि, मतलब रगत हुँदा हुनु हुन्छ अनि सास हुँदासम्म चाहिँ यो इन्डस्ट्रीको लागि केही सेवा गर्न पाऊँ, हामीले योबाट केही लिनु छैन नि त, एकदम आनन्द मनको आनन्दै हो नि खासै। तपाईँहरूको माया भन्दा बढी हामीलाई केही पनि चाहिँदैन, तपाईँहरू भनेको हामी कलाकारहरूको लागि भगवान हुनुहुन्छ। सो नेपाली गीत सङ्गीतलाई माया गर्नुहोस्, सुन्नुहोस्। बुपु भण्डारीको गीत सुनिकन म उहाँको आवाजको फ्यान, बुपु भण्डारी होइन पाण्डे, के गरौँ र तपाईँको नाम पनि गजब छ, त्यसले गर्दा पनि त्यसले गर्दा पनि हजुर भुपु भुपु भनिरहँदाखेरि है, र फेरि ठिकै छ। र एउटा गायक एउटा कलाकार कतिको फेसनेबल हुनुपर्छ? नेसेसरी छैन, हुनै पर्छ भन्ने, तर छ भने अलिअलि हल्का, अब हेर्नु न यो हेयर स्टाइल कहिलेदेखि हो, यो धेरै पर्छ होइन, यो स्टाइल मैले अब यो केही यसलाई मतलब यस्तो हुन्छ नि एक्स्ट्रा खर्च गरेर होइन, हजारौँ खर्च गरेर केही बनाएको छैन, माथिबाट भर ल्याइदिनु भयो होइन, जसलाई मैले अब नकाटिदिएको मात्रै हो, ल अलिकति सेप राखिदिएको मात्रै हो, अब यसले यस्तै लियो लियो यस्तै रूप लियो, अलिअलि चाहिन्छ किनभने अब हाम्रो ग्ल्यामर फिल हो होइन, हल्का मान्छेलाई देख्दै पनि एउटा अट्र्याक्सन त हुनु पऱ्यो नि त, ठिक अब त्यसले गर्दा पनि अब सेलिब्रिटी भइसके पछाडि लुक्स टक्क एट्र्याक्टिभ हुनु पऱ्यो, मान्छेले हेर्दाखेरि बोर लाग्नु भएन नि त, त्यो आउँदा हो कस्तो गाउँछ के गर्छ भन्दा पनि आउनु अगाडि नै हुन्छ नि, ए
हेरौँ न एकछिन कस्तो रहेछ भने त्यो टाइपको पनि हुनु पर्यो, ट्याक थोरै तान्नु त पर्यो केही पनि. र यो घाँटीमा लगाउनु भएको चाहिँ हजुर पनि फ्यासन? यो चाहिँ फ्यासन नै हो होइन. यो म्युजिक लभर म, म्युजिक साह्रै माया गर्छु म्युजिकलाई, त्यसले गर्दा यो पनि ट्रेभल क्लिप होइन, म्युजिक एउटा सिग्नल गिफ्ट हो कि अथवा होइन गिफ्ट होइन, म त्यति गिफ्ट दिने भइसकेको छैन अझै, पाउने भइसकेको छैन भन्नु न. हजुर पाउने पाउने भइसकेको छैन. अनि अहिलेसम्म कतिवटा गीतहरू गाउनु भयो? त्यति धेरै भएको जस्तो छैन होइन, मैले अब भर्खर इन्डस्ट्रीमा आएको जम्मा 3 वर्ष हुँदैछ है. 3 वर्ष मतलब होइन, म त यस्तो भन्छु सिक्नमा थाल्यो, टाइम वेस्ट त सिक्नमा लाग्यो नि. तर म जम्मा 3 वर्ष चाहिँ फर्मली रेकर्ड गर्न एकदम एकदम 3 वर्ष अन्त त्यसले गर्दा मेरो त्यति धेरै भइसकेको छैन. कलेक्सन एल्बम फाटोफाटो गरिरहेको छु, आफ्नो 2 सोलो एल्बम आयो होइन, अनि फिल्ममा एउटा गाएँ आदरणीय उहाँलाई म यहीँबाट सम्झिन चाहन्छु, हाम्रो सन्तोष श्रेष्ठ दाई, उहाँले मलाई फर्स्ट ब्रेक दिनुभयो. त्यसको भर्खरै अस्ति मात्र रेकर्ड भएको छ होइन, त्यति धेरै याद त छैन, तर पनि थोरै गाउने प्रयास गर्छु. फिल्मको नाम छ प्रेम रक्षक भन्ने फिल्म होइन, रक्षक नै. अनि अझै त्यो मतलब सुटिङ भइसकेको छैन होइन, अब मुनिको तर्फमा चाहिँ भर्खर गीतहरू रेकर्डिङ भइरहेको छ, त्यो फिल्मबाट चाहिँ म गाउन चाहन्छु. शब्द ठ्याक्कै शब्द के शब्द मतलब ठ्याक्कै आएन, कसले लेख्नु भएको, डाइरेक्टरले लेख्नु भएको सायद होइन, कम्पोजिसन सन्तोष श्रेष्ठ दाएकी छ, छोरी गाउँछु. पञ्चे बाजा घन्काउँदै पञ्चे बाजा घन्काउँदै फन्के नर्सिङ बजाउँदै टुनके बाजा टाइकुटी टाई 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 सनै बाजा टिरिरी टाई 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 बेहुला बेहुली राजी भए अनि हुन्छ झैकुटी झै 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 बेहुला बेहुली राजी भए अनि हुन्छ झैकुटी झै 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 बेहुला बेहुली राजी भए अनि हुन्छ झैकुटी झै झै झै. फिल्मी गाना, फिल्मी गाना सुटिङमा पनि गाएको छैन र चाँडै जाने तर्खरमा छ. र यति मिठो गाउनुहुन्छ, अलिकति डिफ्रेन्ट पनि छ तपाईँको भोइसमा होइन, यो इन्सपायर प्रेरणा चाहिँ कहाँबाट प्राप्त गर्नुभएको थियो तपाईँले, अब गायकै बन्छु भन्ने चाहिँ कसरी आयो सोच? सही कुरा सोध्नु. अब यस्तो छ, अब जिस्केर त्यतिकै गाइन्थ्यो बच्चा बेला, म साह्रै बौला टाएको थिएँ म, हेर्नु है एकदमै म घरमा यति सताएको छु हजुर, मेरो आमालाई सम्झिन्छु, दाङमा हुनुहुन्छ, यति सताएको छ मतलब म अब मान्छेहरूले अब यसको सङ्गत नगर पनि भन्थ्यो कि मलाई, हुनु नराम्रो त्यस्तो त केही त चक्छ, कपाल देखेर त भन्दैन, अहिले फर्स्ट देख्दा फर्स्ट लुक्स ट्यापे जस्तो लाग्छ, तर म त्यस्तो छैन नि, म माछा मासु जाँडो केही खाँदिनँ भन्दा त्यस्तो देख्दा जस्तो लाग्छ होइन, म होइन यो होइन कि त्यो खाँदैमा पनि नराम्रो हुन्छ, त्यो पनि होइन, मैले भन्न खोजेको जो देख्दा छ त्यस्तो अलिकति छैन, म अलिकति फरक छु, एकल काटे पनि छु, काठमाडौँ बसेपछि म एक्लै जिउने बानी पऱ्यो, त्यो जो कहिले पनि पर्छ काठमाडौँ बसेपछि स्ट्रगल गरेपछि है. अनि मैले भन्न खोजेको सानोमा चकचकै थिएँ होइन, फिल्म मलाई धेरै हेर्नु पर्थ्यो, अब धेरै जति पनि फिल्म आउँछ सकेसम्म नछुटाइ जान्थेँ कि, अब जस्तै हलमै जाने, अब त्यति बेलामा त्यति धेरै अब हुन्छ नि, अब घर घरमा अब यत्रो धेरै कहाँ अब त्यस्तो मतलब पनि थिएन नि त, फेसिलिटी पनि थिएन, हेर्न पनि पाइने थिएन, भयो भने टिभीमा हेर्न कहाँ पाइन्थ्यो घरमा होइन, अनि त्यहाँ पछाडि हलमा जाने, सधैँभरि फिल्म हेर्नु पैसा पुग्दैन, अनि जस्तो अब 50 रुपियाँ 100 रुपियाँ छ भने त्यसलाई टाकेर राख्ने, अब सबसे सस्तो टिकट काट्ने, अगाडि बसेर हेर्ने होइन, टिकटको मतलब त्यो फ्रन्ट साइड हो, अब त्यो के भन्छ बालकुनी समथिङ स्पेसल स्पेसल, पछाडि पनि अझ तपाईँको अगाडि त्यो बालकुनी त पछाडि भयो होइन, त्यो किन त्यो सस्तो टिकट काट्ने भन्दा चाहिँ पैसा धेरै पुऱ्याउनु, धेरै फिल्मलाई हेर्नलाई क्या, जस्तो मैले राम्रो फिल्म हेऱ्यो भने यो त 100 रुपियाँ थियो म छ भने मैले 2 फिल्म हेराउन ल, त्यति बेला सस्तो पनि थियो नि, 2 हेराउँला सक्यो ल, तर मैले 35 रुपियाँको टिकट काटेँ भने मैले 3 हेर्न पाउँछु नि त, 3 फिल्म हेर्न पाउँछु, फिल्ममा त्यति मतलब माया थियो त्यति बेलामा, लगाव थियो के भन्ने, अब त्यो थियो भनेर हेर्न मन लाग्थ्यो, अनि त्यो फर्स्टमा मलाई फिल्म खेल्न मन लाग्थ्यो बच्चा बेलामा होइन, त्यति बेला म 5-6 पढ्थेँ, फिल्म खेल्न मन लाग्थ्यो, अनि पछि चाहिँ होइन
त्यो अलिअलि गाउने भावना होइन, म फिल्मको लागि हिरोको लागि गाउँछु भन्ने जस्तो लाग्थ्यो होइन. अब तर त्यो तर त्यो त बच्चा बेलाको त्यो हुन्छ नि, अब के हुन्छ त्यो मतलब म्याच्योर पनि भइसक्यो नि बाल मस्ती. अनि पछि आर्मी बन्न लाग्थ्यो मन लाग्थ्यो 8-9 पढ्ने बेला, तर गीत गाउन चाहिँ छोड्दैन, फिल्म त्यति नै हेरिन्थ्यो होइन. पछि चाहिँ अब स्कुलहरूमा गाउँदा त्यतिकै जिस्केर गाउँदा त होइन, त अब यसलाई नै प्रोफेसनल बनाएर चाहिँ किन लाग्दैनस् त होइन, काठमाडौँ चाह प्रोफेसनल्ली लाग यसमा भन्ने कुराहरू पनि आयो. सजेसनहरू धेरैले गर्नुहुन्थ्यो म्यामहरू सरहरू साथीहरूले पनि. अनि आफ्टर एसएलसी चाहिँ होइन म म्युजिक सिक्छु एकचोटि गरी हेरौँ न भन्ने भयो. अनि म चाहिँ म्युजिककै लागि चाहिँ काठमाडौँ आएँ, साथीहरूकै भनौँ न हौसलामा त्यो भयो. र हामीलाई सन्तोष सन्तोष होइन सरी निरोला सुबासीले चाहिँ मेरो ड्युटी जाने बेला भयो से सङ्ग हेर्ने म के भन्छ हेर्ने अझै सुन्ने मन थियो भन्नुभएको छ. डोन्ट वरी, यहाँले चाहिँ आफ्नो टाइम अनुसार ओएस नेपालमा गएर हेर्न सक्नुहुन्छ अथवा युट्युबमा पनि यहाँहरूले हाम्रो कुराकानीलाई मजाले तपाईँलाई जति बेला फुर्सद हुन्छ डाउनलोड गरेर पनि हेर्न सक्नुहुन्छ. र साथीहरूको प्रेरणाले त भन्नुभयो बुबुजी, र घर फ्यामिलीको परिवारको चाहिँ सपोर्ट कस्तो थियो? सङ्गीत क्षेत्रमा जाऊ छोरा भन्ने थियो कि अथवा हुँदैन अरू केही गर्नुपर्छ भन्ने थियो? होइन, अब हाम्रो नेपाली जुन अब परिवेश छ नि नेपालमा, हाम्रो कन्डिसनमा नेपालको कन्डिसनमा चाहिँ जो कोहीलाई पनि अब म्युजिकमा लागेर बाँच्न सक्छ र भन्ने हुन्छ नि, गाह्रै छ त. अब त्यसले गर्दा पनि फर्स्ट फर्स्टमा चाहिँ होइन, अब पढाइ नै सङ्गीत भन्ने जस्तो पनि हुन्थ्यो. अहिले पनि कति सोध्नुहुन्छ त के अब जस्तो मैले मास्टर्स सकेँ कुन सब्जेक्टमा गरेँ के हो त फ्याकल्टी के हो भनेर सोध्नुहुन्छ, म म्युजिकमा मास्टर गरेँ भन्छु ट्युबबाट. पढाइ नै सङ्गीत भन्नुहुन्छ, पढाइ सङ्गीत पनि पढाइ हुन्छ भन्नुहुन्छ क्या, त्यस्तो कन्डिसनमा हामी छौँ होइन. अनि त्यसले गर्दा चाहिँ त्यति बेला अब डेफिनेटली गाह्रो थियो, सुरु सुरुमा चाहिँ गाह्रै मान्नुहुन्थ्यो. तर म चाहिँ अब प्रायः जस्तो त अब आफ्नो गाउँठाउँमा चाहिँ सिङ्गिङ कम्पिटिसनहरूमा राम्रै भनौँ न फर्स्ट सेकेन्ड भइरहने हुनाले पनि पछि पछि मेरो गीतहरू अब मन पराएर पनि बुवा मम्मीहरूलाई होइन एकचोटि गरी हेरौँ गर्ला त गर्ने भएर त अब यस्तो डिसिजन ल्याएला भन्नुभयो, मेरो खुसीको लागि पनि भयो भन्न सक्नुभयो. तर अहिलेसम्म मैले केही गर्न सकेको छैन होइन घर फ्यामिलीमा, त्यो हिसाबले मलाई सपोर्ट छ नै त भनौँ, किनभने अब फाइनेन्स रूपमा हुन्छ नि फाइनेन्सियली पैसा पेलेर छोरालाई गराउनु मात्रै पनि त सपोर्ट होइन नि होइन, मतलब ल ठिक छ जे गरेछ गर्ला भनेर एउटा छोडिदिनु फ्री छोडिदिनु पनि त एउटा सपोर्ट नै होला, त्यसले गर्दा एकदम सपोर्ट छ भन्नुहोस् र अर्को गीत सुनाउने बेला भएछ नि त, धेरैजनाले रिक्वेस्ट गरिरहनु भएको छ अर्को गीत गाउनु पर्यो बुबुजीले भनेर भन्नुभएको छ. म यति बेला चाहिँ 2-3 महिना अगाडि चाहिँ रिलिज भएको थियो युट्युबमा, त्यो पनि छ हेलो हेलो भन्ने, हेलो हेलो बाई बुबु पाण्डे सर्च गर्नु हो त्यहाँ भेटिन्छ. जापानमा चाहिँ यसको भिडियो सुट भएको थियो, साथीले बनाउनु भएको थियो भने नडाटी भन्नुपर्दा त्यो गाउनु छ, थोक हल्का पप फ्लेभरमा छ. हेलो हेलो मेरो कुरा सुन न, एउटा कुरा सुन न, हेलो हेलो मेरो सरी हेलो हेलो एकछिन पर्ख न, एकछिन पर्ख न, जहिलेदेखि तिमीलाई देखे दिलको पानामा तिम्रो नाम लेखे, तिमी मानया नमान प्रिया मनमा नै तिमीलाई मैले रोजी सके, मैले मन पराए तिमीलाई प्रेम प्रस्ताव राख्दैछु तिमीलाई, मेरो प्रस्तावलाई स्वीकार गर न, मलाई पनि माया गर न, मेरो प्रस्तावलाई स्वीकार गर न, मलाई पनि माया गर न. यति धेरै भन्दाखेरि माया गर्ने मान्छेहरू धेरै हुनुहुन्छ होला, अलिअलि पाउनुपर्छ माया, माया बिना त अब अगाडि बढ्न पनि गाह्रो छ, यतिमै यसलाई यहीँ नै त लाग्छ.
र तपाईँ चाहिँ सङ्गीतलाई कति बेला चाहिँ प्र्याक्टिस गर्नुहुन्छ, कति घन्टा रियाज गर्नुहुन्छ यति राम्रो आवाजको लागि? अब यस्तो छ, अहिले त बानी बिग्रियो हेर्नु योजना चाहिँ अहिले सरी अहिले अलिअलि बिजी पनि हुन थाल्यो, मतलब कसो भने क्लिक नै नभए पनि हुन्छ नि, मतलब मजाले नचले पनि कामहरू चाहिँ प्रायः गरिराखेको हुन्छु आजकल चाहिँ. त्यसले गर्दा पनि पहिला जस्तो अलिक त्यति धेरै छैन, तर पहिला चाहिँ लगभग 6-7 घन्टा चाहिँ म रियाज गर्थेँ, डेली गर्थेँ बिहान जस्तो 2-3 घन्टा, बेलुका 2-3 घन्टा, कहिलेकाहीँ मुड चल्यो भने दिउँसो पनि प्र्याक्टिस त हुन्थ्यो पहिला चाहिँ. त्यो अब एकादेशमा थियो, आजकल चाहिँ अब 1 घन्टा चाहिँ अब लगभग 1.5 घन्टा 2 घन्टा त हुन्छ नै, अहिले पनि हुन्छ, गर्नै पर्छ जसरी पनि, त्यो त गर्नु पर्यो नि. र भूप पाण्डेलाई चाहिँ कस्तो खालका गीत गाउँदा बढी आत्मसन्तुष्टि मिल्छ, स्याड अर रोमान्टिक? बराबर बराबर. किनभने अब यस्तो छ, मान्छेको जिन्दगीमा दुईटा, एक सिकाको दुईटा पाटा भन्छ नि, एकतिर मतलब ह्याप्पिनेस छ होइन, मान्छे खुसी भइरहन्छ, त्यति बराबर छ यता स्याड भइरहन्छ क्या मान्छे, कता न कता. अब अहिले म खुसी छु नि, अब एकछिनमा मेरो के छ के हुन्छ, मुड बिग्रिन्छ, मान्छेको मुड त होइन, त्यति बेला म मान्छे स्याड भइहाल्छ. त्यसले दुइटै खालको गानाहरू सुख दुःख भन्छ त, दुःख सुख दुःखको साथी पनि भन्छ म्युजिकलाई, त्यसले गर्दाखेरि पनि अब दुइटै गाउन मन लाग्छ. तर स्पेसली अब यस्तो छ, अब अहिलेको त ट्रेन अनुसार पनि जानु पर्यो मान्छे, अब ट्रेनिङ समय अनुसार चल्न सकेन भने फेरि गाह्रै हुन्छ भन्छ. अहिले मेरो गीतहरू प्रायः रोमान्टिक नै आउँदैछ, अनि एउटा चाहिँ म भनिहाल्छु, मौकामा चौका भन्छ नि मेरो चाहिँ, अहिले एक्सेप्ट गर दिलमा ठाउँ प्याक नगर, एउटा दोइड गीत छ होइन, त्यो गीत चाहिँ छिट्टै तिहार पछाडि भिडियो सेट आउँछ. मैले अहिलेसम्मकै मतलब हुन्छ, एउटा डान्सिङ बिट मैले गरेको थिएन, डान्सिङ बिट पनि हो, प्लस फेसबुकलाई मतलब एउटा इस्यु बनाएर एउटा गर्दैछु, त्यो चाहिँ छिट्टै भिडियो सेट आउँछ. भूप पाण्डे सर्च गरेर प्लिज त्यो चाहिँ युट्युबमा हेर्नुहोला, सुन्नुहोला, सजेसन गर्नुहोला. अनि केटाले भन्छ फर्स्ट चाहिँ फर्स्ट दोइड गीत हो केटाकेटीको, एक्सेप्ट गर दिलमा ठाउँ प्याक नगर, केटीले तिमी फेक आइडी बनाएर र्याक नगर, केटा एक्सेप्ट गर दिलमा ठाउँ प्याक नगर, केटी तिमी फेक आइडी बनाएर र्याक नगर, केटा तिमी सेल्फी खिचेर, केटी तिमी के लेखेर, अब दुवैजना जेपिटी मेरो वालमा ट्याग नगर, तिमी जेपिटी मेरो वालमा ट्याग नगर, अब केटा केटीले भन्छ फफ केटी अन्तरालमा जाँदैछु, कहिले साइबर कहिले भाइबर कहिले मेसेन्जरमा, फ्री वाइफाई पाउँदा बसौ छिमेकीको घरमा, हो कहिले साइबर कहिले भाइबर कहिले मेसेन्जरमा, फ्री वाइफाई पाउँदा बसौ छिमेकीको घरमा, अब केटा रातैभरि फेसबुकमा गरेर सेटिङ, कलेज बङ गरी गरी जान्छौ रे डेटिङ, अहिले आइ भयो होइन, अब केटी ह्याप्पी मेरो मुडलाई स्याड नगर, केटा तिमी पनि लुकी लुकी च्याट नगर, तिमी सेल्फी खिचेर, तिमी के लेखेर, तिमी सेल्फी खिचेर, तिमी के लेखेर, जेपिटी मेरो वालमा ट्याग नगर, तिमी जेपिटी मेरो वालमा ट्याग नगर, एक्सेप्ट गर जेपिटी, एक्सेप्ट गर जेपिटी. यहाँनिर च्याट हेरिरहेछ मैले, गोपी श्रेष्ठजी लेख्नु भएको छ, केटाकेटी बस्दै भन्नुहुन्छ, होइन यो स्पेसल अहिलेको मतलब हुन्छ है, जेने मैले त्यही भन्नु खोजेको, पोजिटिभ एकदम पोजिटिभ लेखेको छु मैले यसलाई चाहिँ. अब हामीले यो गीत कस्तोसम्म क्लासिक पनि गरेको छु, भजन पनि गरेको छु, गरेको छु, पप प्याटर्न गरेको छु, यो चाहिँ स्पेसल
केटाकेटीकै लागि भनौँ न, अहिले हुन्छ नि अहिलेको टिनेजरको लागि एकदम पक्कै पनि। र केही समयपछि भन्दा पनि तिहारपछि चाहिँ उहाँको गीत रिलिज हुनेछ, यहाँले पनि मजाले हेर्न सक्नुहुन्छ, सेयर गर्न सक्नुहुन्छ। मलाई त एकदमै राम्रो लाग्यो, अल द भेरी बेस्ट भएपछि। र सङ्गीत क्षेत्र चाहिँ यहाँ अस्त व्यस्त छन् भन्छ भन्छन् भूपूजीले चाहिँ कस्तो अनुभव गरिरहनु भएको छ? मतलब अस्त व्यस्त भन्नाले कमर्सियल्ली कि हुन्छ नि, सङ्गीतमा लागेर केही पनि हुँदैन, एल्बम निकालो केही पनि छैन भन्छन् नि, तपाईँ के भन्नुहुन्छ? अब यस्तो छ, मोबाइल झर्ला यस्तो छ, जिन्दगी अब एकचोटि पाइन्छ, लक्ष्य पनि एउटा हुन्छ क्या मान्छेको, के गर्ने त भन्दाखेरि अब जे आफूलाई सेटिस्फ्याक्सन मिल्छ आफूमा होइन त्यो गर्ने मान्छेले। अब मलाई म्युजिकमा नै रहन मन छ, मैले अब त्यहाँ फाइदाको कुरै सोच्दैन, मलाई यति लाग्छ कि म म्युजिकमा लागेर बाँच्न सक्छु, हो भोलि मेरो फ्यामिली हुन्छ होइन, बाल बच्चा होला, उनीहरूलाई खुसी दिन सकु होइन, एउटा भनौँ आम नागरिक आम मान्छेले व्यतीत गर्ने समय मैले बिताएर आफ्नो जीवन बिताउन सकु होइन, त्यो भयो के लाग्दैन, त्यो भन्दा अरू धेरै सोच्दा पनि सोच्दैन, मलाई धेरै कमाउनु रमाउनु स्ट्यान्डर्ड त्यति धेरै मलाई त्यो लाग्दैन, त्यसले गर्दाखेरि मेन भनेको हुन्छ नि सेल्फ सेटिस्फ्याक्सन, आत्मसन्तुष्टि भन्दा ठुलो कुरा यो संसारमा अरू केही पनि छैन। मान्छे करोडौँ पैसा अरबौँ पैसा भए पनि ऊ खुसी छैन, उसले खुसी खोज्न भौतारिनुपर्छ भने त्यो पैसाको केही पनि इम्पोर्टेन्ट हुँदैन। सो हामी आफ्नो जिन्दगीमा खुसी हुन चाहिँ सबैजना सिक्नै सिक्नुपर्छ होइन, आफूले जे गरिरहेको छ त्यही काममा रमाउने गरौँ होइन, र नकारात्मक कुराहरू नसोचौँ, यति भएपछि त जिन्दगी रमाइलो छ। के छ जिन्दगी, अब दुई दिनको जिन्दगी एक दिन बितिसक्यो, अब एक दिन बाँकी छ, त्यो एक दिनमा पनि आधी दिन हामी सुतेर बिताउँछौँ, आधी दिन बाँकी छ हो नि, आधी त सुत्छौँ होइन, अनि अब त्यसमा के थास ठुस छ होइन, के चित्त दुखाई, मजाले रमेर बाँच्नुपर्छ। र यो गीतहरू भन्दा अरू कुनै तपाईँको एल्बमको एउटा गीत सुनाउनु न, यति मिठो आवाज छ हिरो जस्तै छ। हजुर, मेरो एल्बममा अर्को गीत पनि थियो, छ त्यो युट्युबमा पनि भेट्न सकिन्छ, मायावी एल्बमको नाम चाहिँ मायावी, हजुर, मतलब भुपू पाण्डे सर्च गर्दा बिएचयुपियु भुपू पिएएनडिइवाई पाण्डे सर्च गर्दा पनि त्यति धेरै त छैन, दुई चारवटा छन् त्यहाँ होइन, त्योबाट एउटा गजल सुनाउन चाहन्छु त्यति बेला, अलिकति म्याच्योर टाइपको, मतलब म्याच्योर भन्नु मतलब म्याच्योर लिसनरको लागि स्पेसल। भन्छन् शराब बेमाले पिउँछ सबको नजरमा, हरामले पिउँछ यो दुनियाँको तमासा, हिजोको त्यही इमानले पिउँछ। जब मान्छेलाई जिउँदै मारिन्छ अनि देवता समानले पिउँछ, अँधेरीलाई पछ्याउँदै रात बढ्न थाल्यो, हो अँधेरीलाई पछ्याउँदै रात बढ्न थाल्यो, अनि बोतल समाउन, हो अनि बोतल समाउन, हात बढ्न थाल्यो, हात बढ्न थाल्यो, हात बढ्न थाल्यो, हात बढ्न थाल्यो, अँधेरीलाई पछ्याउँदै रात बढ्न थाल्यो। तपाईँ चाहिँ पिउनुहुन्छ कि पिउनुहुन्न? अझैसम्म समयले पिउने बनाएको छैन, तर समयलाई जित्नुपर्छ आफै, समयसँग चल्नुपर्छ, जित्नुभन्दा पनि समयसँग चल्नुपर्छ होइन, अहिलेसम्म बनाएको छैन नबना, टेस्ट हल्का त किन अनेक कुराहरू टेस्ट लिनुपर्छ होइन, म त्यति साह्रै हुँदैन, साधु पनि बन्नु छैन होइन, बन्नु हुँदैन पनि, जिन्दगी रमाएरै बिताउनु पर्छ जस्तो लाग्छ, तर बानी छैन। पक्कै पनि,
र सङ्गीत क्षेत्रको बारेमा पनि कुराकानी गरिहाल्यौँ हामीले। पछिल्लो समय चाहिँ डिजिटल मार्केटले अलिकति सजिलो बनाएको छ भन्छन्, तपाईँलाई के कस्तो छ? त्यो हुन्छ नि, अब डिजिटल मार्केटको एउटा फाइदाभित्र अहिले हामी पनि छौँ, फेसबुकमा लाइभ एकदम हामी गर्न पाइरहेछौँ, त्यो पनि फाइदा नै हो। त्यसले गर्दा जहाँसम्म मलाई लाग्छ समयअनुसार प्रविधिहरूभित्र त छ, तिनीहरूलाई सही सदुपयोग गर्यो भने अभियसली फाइदा त हुन्छ, सही सदुपयोग चाहिँ गर्नु पर्यो भन्न चाहनुहुन्छ। र अब लगभग हामी कार्यक्रमको अन्त्यमा आएका छौँ, जाँदा जाँदै तपाईँको मिठो आवाजमा अर्को एउटा गीत सुन्ने, यति बेला म सुन्न चाहन्छु हजुरलाई। हिजो धेरै गीत गाउन लगाएन भन्नु होला, होइन नि, ठिक छ, मेरो काम नै गीत गाउने हो, होइन हजुर। यति बेला म सुन्न चाहन्छु स्याड अर रोमान्टिक, कस्तो रोमान्टिक इन ह्याप्पी एन्डिङ, ह्याप्पी एन्डिङ होइन हजुर, ह्याप्पी इन्डिङ। त्यसो भए म अब अहिले आउँदै गरेको मेरो गीत सुनौ अथवा एल्बमभित्र के गाउँ? हजुर, आउँदै गरेको सुनाए पनि हुन्छ है, अब आउन लागो, छिटै आउँदैछ, बितायो बितायो राम्रीले बितायो भन्छ होइन, त्यो चाहिँ शब्द चाहिँ शर्मिला गिरी लेख्नु भएको छ, त्यसै गरेर कम्पोजिसन मैले आफै गरेको छु, म त्यो एकचोटि गाउन चाहन्छु। लिरिक्स भने म एकचोटि थोरै सुरमा मतलब हुन्छ नि गाउँ कि जस्तो सोच छ भने यसरी प्रविधिलाई प्रयोग गर्न सकिन्छ, यो पनि एउटा प्रविधिकै पर्यो। बितायो बितायो राम्रीले बितायो, बितायो बितायो हो राम्रीले बितायो, शनिबारको डेट थियो डेट थियो डेट थियो, लवली सनसेट थियो, शनिबारको डेट थियो लवली सनसेट थियो, पानी पुरी खाने ठाउँमा हाम्रो पहिलो भेट थियो, यति सुन्दरी मैसो झोलाई घायल बनायो, उसलाई देखेर मनले पनि के चितायो, मलाई राम्रीले बितायो, राम्रीले बितायो, राम्रीले बितायो, राम्रीले बितायो, बितायो बितायो हो राम्रीले बितायो। थ्याङ्क यू, वाह, एकदमै राम्रो छ, अल द भेरी बेस्ट, सुपर हिट भन्छ यहाँ र आफ्नै कम्पोज तपाईँकै कम्पोज शर्मिला गिरीको शब्द भनेर भनिसक्नु भएको छ, र मैले केही सोध्न छुट्याएँ कि होइन, धेरै कुरा सोध्नुभयो मलाई, के भन्न मन लाग्यो कुरा, फेसबुकमा लाइभ एउटा फर्स्ट टाइम एक्सपेरिमेन्ट फर्स्ट, हजुर, अनि हजुरले मलाई एउटा यो मौका दिनुभयो, एक्सपिरियन्स पनि एउटा नयाँ भयो होइन, मेरो अब त्यही हो, भर्खर भर्खर स्टार्टिङ गर्दैछु, दुई तिन वर्ष भयो होइन, नयाँ नयाँ नै छु, के गर्दा चाहिँ राम्रो हुन्छ, कस्तो गानाहरू गर्दा हुन्छ त्यति धेरै पनि अब एक्सपिरियन्स छैन होइन, गर्दै जाने हो काम होइन, त्यसले गर्दा चाहिँ अब अडियन्स नै हाम्रो लागि एउटा भगवान् हो होइन, अनि प्लिज अब कमेन्ट राम्रो राम्रो नराम्रो नराम्रो भनिदिनुहोस् होइन, मजाले अब जे छ जस्तो छ युट्युबमा छ, फेसबुकमा फेसबुकमा पनि अब मलाई हुन्छ नि सजेस्ट गर्न सक्नुहुन्छ मजाले, त्यही हो पाण्डे सर्च गर्नुहोस्, अनि उहाँको बारेमा केही पनि कुरा लागेको छ भने मजाले इनबक्समा मेसेज गर्न सक्नुहुन्छ, र तपाईँहरू को गेस्टसँग लाइभ च्याट चाहनुहुन्छ भने पनि फेसबुकमा योजनापुरी सर्च गर्नुहोस् अथवा ओएस नेपालको फेसबुक इनबक्समा पनि यहाँले चाहिँ प्रतिक्रिया दिन सक्नुहुन्छ, आफ्नो कुराहरू राख्न सक्नुहुन्छ भन्दै अब भने हामीले जाने बेला भएको छ। थ्याङ्क यू भेरी मच बुबुजी, हस् त दर्शकहरूलाई पनि, अनि त्यो मौका उहाँहरूसँग मतलब फेस टु फेस हुने मौका लागि स्पेसली हजुरलाई टाइम दिनुभयो, धन्यवाद हजुरलाई पनि, हस् त, बाई।